एमाले अध्यक्ष ओलीद्वारा नेतृत्व छान्ने अधिकार आफूमा केन्द्रित लोकतान्त्रिक प्रक्रियाबाट प्रतिस्पर्धालाई रोकेर जबरजस्ती सूची टाँस्ने प्रस्ताव मान्य नहुने भन्दै नेता भीम रावलको विरोध। कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत 40 जिल्लामा नयाँ नेतृत्व चयन भइसक्दा सभापति देउबा समूहको वर्चस्व। गण्डकी प्रदेशमै वरिष्ठ नेता पौडेल पक्ष पराजित। कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन भेटिएका मुलुकबाट आएका 10 शंकास्पद व्यक्तिलाई 15 दिन अनिवार्य क्वारेन्टिनमा राख्न विकेको सुझाव उपयुक्त निर्णय लिन CCMC को बैठक आज बस्दै। अफ्रिकामा देखिएको कोभिड-19 को नयाँ भेरिएन्टले विश्व फेरि तरङ्गित। अमेरिका, बेलायत, युरोपियन युनियन, जापान, अस्ट्रेलिया लगायतका मुलुकद्वारा अफ्रिकासँगको यात्रा प्रतिबन्ध। र आइसिसी महिला T20 विश्वकप एसिया छनौटको अन्तिम खेलमा नेपालले आज आयोजक UAE विरुद्ध प्रतिस्पर्धा गर्दै आज पनि जित्नै पर्ने दबाब। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म दिवा। अब समाचार विस्तारमा। सुरुमा नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन विशेष। एमालेको नयाँ नेतृत्व छान्ने अधिकार अध्यक्ष केपी शर्मा ओलीले आफूमा केन्द्रित गरेका छन्। उपमहासचिव विष्णु पौडेलले हिजो साँझ बन्द सत्रमा राखेको प्रस्ताव पारित भएकाले आज ओलीले पदाधिकारी र केन्द्रीय सदस्यहरूको नावली प्रस्ताव गर्नुहुने भएको छ। अध्यक्षमा दावेदार भीम रावल र उपाध्यक्षका आकांक्षी घनश्याम भूषालले अधिकार केन्द्रित गर्ने ओलीको निर्णयमा विरोध जनाउनु भएको छ। बन्द सत्रमा ओलीले झण्डै 2 घण्टा लामो सम्बोधन गरेपछि उपमहासचिव पौडेलले पदाधिकारी र केन्द्रीय सदस्यहरूको नामावली प्रस्ताव गर्ने अधिकार ओलीलाई दिने प्रस्ताव गर्नुभएको थियो। प्रस्तावलाई सबैजसोले ताली बजाएर अनुमोदन गरेका थिए। उपाध्यक्ष रावल र उपमहासचिव भूषालले भने उठेर निर्णयमा असन्तुष्टि जनाउनु भएको थियो। हिजो बिहान बन्द सत्र सकेर निर्वाचन प्रक्रिया अगाडि बढाउने कार्यतालिका थियो, तर पदाधिकारी बनाउन विधान संशोधन गरेर बन्द सत्र आज बिहान 10 बजेसम्म स्थगन गरिएको छ। शक्ति सन्तुलन मिलाउँदै आज ओलीले पदाधिकारी सहित केन्द्रीय सदस्यको नामावली प्रस्ताव गर्ने नेता खगराज अधिकारीले बताउनु भएको छ। उहाँले भन्नुभयो, सबै पक्षसँग छलफल गरेर अध्यक्षले नाम प्रस्ताव गर्नुहुन्छ। त्यसमा चित्त नबुझ्ने वा नाम नपरेकाले उम्मेदवारी दर्ता गर्न सक्छन्। सबै पदमा सहमति भएन भने केही पदमा चुनाव पनि हुन्छ। शुक्रबार मध्यरातदेखि शनिबार साँझसम्म विभिन्न अनौपचारिक प्रस्तावमा नेताहरू व्यवस्थापन गर्ने कोसिस गरिरहेका छन्, तर नेतृत्व सर्वसहमत चयन हुने अझै सुनिश्चित भएको छैन। वरिष्ठ उपाध्यक्षका दावेदार सुभाष नेङमाङले भन्नुभयो, मैले अध्यक्षलाई सर्वसहमतिबाट नेतृत्व चयन हुनुपर्छ। त्यो पार्टी एकताको पक्षमा छ, त्यसका लागि पहल गर्नु। सर्वसहमति भएन भने चुनाव हुन्छ। त्यो चुनावमा म लड्छु है भनेर भनेको थिएँ। उहाँले भन्नुभयो, अहिले खुसी लाग्यो, सर्वसहमतितर्फ गइरहेको छ, तर अझै प्रश्न छैन। आज बिहानसम्म हेरौँ। 10औं महाधिवेशनबाट 5 वर्षका लागि सर्वसहमतमा नेतृत्व चयन गरेर आफू शक्तिशाली र निर्विकल्प अध्यक्ष रहेको सन्देश पार्टीभित्र र बाहिर प्रवाह गर्ने ओलीको चाहना छ। त्यसैले आफ्नो समूहमा मात्र होइन, 10 बुँदे सहमति गरेर एमालेमै बसेका केही नेता र पूर्व माओवादी समूहका नेताहरूको पनि उचित व्यवस्थापनका लागि 2 महिना नपुग्दै विधान संशोधन गर्न उहाँले केही लचकता देखाउनु भएको थियो। बन्द सत्रमा केही नेताको विरोधका बीच पदाधिकारी र केन्द्रीय समिति छान्ने सर्वाधिकार अध्यक्ष केपी शर्मा ओलीलाई दिने निर्णयप्रति नेता भीम रावलले आपत्ति जनाउनु भएको छ। बन्द सत्र सकिएपछि सञ्चारकर्मीसँग बोल्दै रावलले प्रतिस्पर्धालाई रोकेर जबरजस्ती सूची टाँस्ने प्रस्ताव मान्य नहुने बताउनुभयो। मैले विधानका ती व्यवस्थाहरूको पनि चर्चा गरेँ र त्यसपछि जनताको बहुदलीय जनवादले प्रतिस्पर्धालाई अंगीकार गरेको। प्रतिस्पर्धा बिना अहिले जबरजस्ती नाम सूची गर्ने कुराको प्रति मेरो पूर्ण असहमति छ। यो हाम्रो विधान विपरीत छ, यो मान्य हुन सक्दैन। यो अब निर्वाचन नगरेर घोषणा गर्ने हो भने ल त्यसो भए कसले ल्याउने हो प्रस्ताव ल्याउनु त हेरौँ। अनि त्यसपछि के प्रस्ताव ल्याउँ भने अब उपरान्त नेकपा एमाले चुनाव गर्दैन। त्यसो भए आम निर्वाचनमा पनि भाग लिन पाएन। आम निर्वाचनमा त चुनाव गर्नुपर्छ जनताको। सर्वसम्मति खोज्दै जहाँ पनि यो हुन सक्दैन, यो मान्य हुन सक्दैन। म अध्यक्षको उम्मेदवार हुँ, मेरो यो अधिकार हो, म यसको उपभोग गर्छु र यस्तो गर्न पाइँदैन।
विधान विपरीत हुने कार्यले पार्टीलाई कमजोर बनाउने रावलको भनाइ छ। अध्यक्ष मण्डलबाट स्वीकृत नभएको र अध्यक्ष ओलीले सहमति नहुने अवस्थामा हरेक व्यक्तिले चुनाव लड्न पाउने बताएको रावलले जानकारी दिनुभयो। त्यो बैठकबाट त्यो कुरा अध्यक्ष मण्डलको तर्फबाट त्यो स्वीकार गरिएको छैन। स्वयं पार्टी अध्यक्षले अन्तमा होइन सहमति भयो भने हो, तर सहमति नहुने अवस्थामा प्रत्येक व्यक्तिले निर्वाचन लड्न पाउँछ, त्यो कुरा होइन भनेर उहाँले नै खण्डन त्यही गरिसक्नुभयो। अध्यक्षमा उठ्ने घोषणा गरेका रावलले अध्यक्ष ओलीलाई अधिकार दिने प्रस्तावको विरोध गर्ने क्रममा महाधिवेशन प्रतिनिधिले हुटिङ गरेका थिए। नेता रावलले प्रतिस्पर्धा गर्न नदिनु अलोकतान्त्रिक भएको टिप्पणी गर्नुभयो। र मैले यो जसरी नेकपा एमालेको महाधिवेशनको बन्द सत्रमा जसरी यो पार्टीको विधान विपरीत व्यक्तिको चुनिन र चुनिन पाउने सार्वभौम अधिकारमाथि प्रहार गर्ने गरेर प्रस्ताव आएको छ, यसलाई मैले धेरै गम्भीर रूपमा लिएको छु। यसले पार्टी कुन दिशातिर जाँदैछ, यो पार्टीलाई बचाउनको लागि मेरो नेतृत्व आवश्यक छ भनेर मैले जुन घोषणा गरेको थिएँ त्यो कुराको पुष्टि भएको छ आज। र यसरी लोकतान्त्रिक अधिकारमाथि जबकि हाम्रो पार्टी विधानले सुनिश्चित गरेको छ, देशको कानुनले सुनिश्चित गरेको छ, अनि कसैले उम्मेदवार दिन नपाएर कुनै व्यक्तिले त्यो घोषणा गरेर त्यसलाई मान्ने भन्ने कुरा यो अलोकतान्त्रिक छ। नेकपा एमालेको जनताको बहुदलीय जनवाद विपरीत छ र यो कुरा मान्य हुन सक्दैन भन्ने मेरो स्पष्ट धारणा छ। नेता भीम रावलले बन्द सत्रमा उठाएको विषयले नयाँ विवाद जन्मिएपछि अध्यक्ष ओलीले आफू निकट नेताहरूसँग राति अबेरसँग परामर्श गरेको बताइएको छ। यता एमाले महाधिवेशनमा सर्वसहमतिका नाममा आन्तरिक लोकतान्त्रिक अभ्यास कुण्ठित हुने भएको छ। मुलुकको सबैभन्दा ठूलो लोकतान्त्रिक पार्टी दावी गर्ने एमाले महाधिवेशनमा आवश्यकता भन्दा बढी पद सिर्जना गरी भागभण्डा मिलाउन खोजेको छ। त्यसो भने पदको भागभण्डामा नपर्ने नेताहरूको खुला प्रतिस्पर्धा गर्न पाउने अधिकार कुण्ठित हुने भएको छ। सर्वसहमतिका नाममा हुने नेतृत्व चयनले खुला प्रतिस्पर्धाबाट आउने नयाँ सक्षम व्यक्तिलाई रोक्नेछ। कुनै पनि पार्टीमा खुला प्रतिस्पर्धा नहुनु भनेको नयाँ पुस्तालाई नेतृत्वमा आउन ब्रेक लगाउनु भएको राजनैतिक विश्लेषकले बताएका छन्। सौरामा जारी एमालेको महाधिवेशनबाट केन्द्रीय नेतृत्व चयनमा सर्वसहमत गर्ने कसरत गर्दै खुला प्रतिस्पर्धा गर्न चाहने नेतामाथि दबाव दिएको छ। अध्यक्ष केपी शर्मा ओलीले बन्द सत्रमा नेतृत्व चयनमा प्रतिस्पर्धा गरी काँचो व्यवहार नगर्न चेतावनी दिनुभयो। उहाँले पार्टीभित्र बढी महत्वाकांक्षा राखेर अस्वस्थ प्रतिस्पर्धा नगर्न नेता कार्यकर्तालाई निर्देशन समेत दिनुभएको छ। उहाँले आफ्नो महत्वाकांक्षाको कारणले अस्वस्थ प्रतिस्पर्धा गर्न हुन्न, पार्टीकै प्रभाव प्रतिष्ठा र एकता खदिलो हुने कुरामा प्रतिकूल असर पार्ने काम नगरौं, फेरि पनि पालो आउँछ। त्यसैले हतारोका साथ प्रतिस्पर्धा गर्ने लोकतान्त्रिक अभ्यास प्रतिस्पर्धालाई मात्रै नभई अब पनि हामीले काँचा व्यवहार नगरौं, हामीले जिम्मेवारीपूर्वक नेपालको पार्टी नयाँ सफलताका साथ अघि बढ्दैछ भन्ने सन्देश दुनियाँलाई दिनुपर्छ भन्नुभएको थियो। उहाँले दुनियाँमै पूर्ण लोकतान्त्रिक अभ्यास सहित हुनुपर्ने समेत बताउनुभयो। नेकपा एमालेको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवाद हो। विश्वभर कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थाबाट गुज्रिरहेका बेला तत्कालीन महासचिव मदन भण्डारीले कार्यक्रमिक रूपमा अघि सारेको जबजलाई एमाले सिद्धान्तकै रूपमा अंगीकार गरेको लामो समय बितिसक्यो। एमाले 10औं महाधिवेशनको उद्घाटन सत्रका लागि चितवनको नारायणी नदी किनार रोज्यो, जहाँ भण्डारीको शव फेला परेको थियो। तर एमालेमा समयक्रमले यस्तो कोल्टो फेर्यो कि महाधिवेशनको उद्घाटनमा नेताहरूले न मदन सम्झिए न जबज। मदन र जबज दुवै नारायणी किनारमै अलपत्र परे। केन्द्र र प्रदेश सरकारबाट च्युत भएको र पार्टी विभाजनको चोट खेपेको नेकपा एमाले शक्ति प्रदर्शनका लागि 10औं महाधिवेशनको उद्घाटन स्थल नारायणी किनार रोज्यो। यो त्यही नारायणी नदी हो जहाँ दासढुङ्गा दुर्घटनामा बेपत्ता भएका एमालेका तत्कालीन महासचिव मदन भण्डारीको शव फेला परेको थियो। 2050 साल जेठ 3 गतेको जीव दुर्घटनामा तत्कालीन संगठन विभाग प्रमुख जीवराज आश्रितको पनि निधन भयो। नारायणीमा त्यसैता यति धेरै पानी बगिसक्यो कि एमाले उति बेला जोडतो
तोडले उठाएको रहस्यमय दुर्घटनाको छानबिनको माग पनि रहस्यमय तरिकाले नै बगिसकेको छ। भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादको सिद्धान्त जस्तै आश्रित र भण्डारीको सम्झना पनि एमाले जनले यस्तै महाधिवेशन र राष्ट्रिय सम्मेलनमै सीमित गर्दै आएका छन्। सुमित्रा पोखरेल गैंडाकोट 17 उहाँ कसरी त्यसमा त्यस्तो दुर्घटनामा पर्नुभयो, कसरी उहाँको मृत्यु भयो, उहाँको देनहरू के कस्तो थियो भनेर चासो लिनु भएको छैन। नेताहरूले पनि खोज गर्नु भएको छैन। मेरो बालकृष्ण खड्का हजुरपाको दुःखद कुरो अहिलेसम्म उहाँको हत्या गर्ने मान्छेहरू पत्ता लागेको छैन। त्यो सत्य तथ्य पत्ता लागोस् भन्ने हाम्रो चाहना छ। केही बोझेलमा परेको जस्तो त लाग्छ। यसपटक मञ्चमा आसीन नेताहरूले आफ्ना भाषणमा मदन भण्डारीलाई नसम्झिए पनि महाधिवेशन प्रतिनिधिहरूका मानसपटलमा भने उनी आइरहे। नारायणी किनारमा सब भेटिएका भण्डारीलाई नारायणी किनारमै आयोजना भएको उद्घाटन समारोहमा कार्यकर्ताले नसम्झिने त कुरै भएन। मेरो वासुदेव पन्त मदन भण्डारी अहिले भएको भए पार्टीको या कसैले केही गर्नै सक्दैन भने पार्टी यसै चाहिँ गइहाल्यो। अब उहाँको चाहिँ जुन सिद्धान्तलाई चाहिँ उहाँले जुन सिद्धान्त अवलम्बन गर्नुभएको थियो उहाँको सिद्धान्तलाई पुरा गर्न सकियो भने हो कि होइन। मेरो नाम लक्ष्मी पोखरेल गैंडाकोट अमरापुरी। मदन भण्डारीले त अब एकदम ठुलो नेता हो, राम्रो नेता हो। उहाँको खोजी नीति चाहिँ अलि भएन। उहाँको समर्थन त गरेका तर खोजी नीति चाहिँ भएन। मदन भण्डारी भन्थे आत्मआलोचनाले केवल नम्रतालाई मात्रै जाहेर गर्दैन, कामलाई योग्यतापूर्वक सम्पादन गर्नका निम्ति आफ्नै विगतबाट सिक्ने महत्त्वपूर्ण अवसर पनि प्रदान गर्छ। तर उनै भण्डारीका उत्तराधिकारीहरूले भने उनकै वचन उल्लङ्घन गरेको पाइयो। उद्घाटन सत्रमा एमालेलाई सबैभन्दा शक्तिशाली र आगामी चुनावबाट पुनः सत्ताको नेतृत्वकर्ता दल बनाउने उद्घोष गरेका अध्यक्ष केपी शर्मा ओलीले पनि झण्डै 2/3 सरकारबाट बाहिरिनु पर्नाको कारण र सर्वशक्तिमान कम्युनिस्ट पार्टीको अध्यक्षबाट खुम्चिएर एमालेको अध्यक्षमा मात्रै सीमित हुनुको कारणबारे आत्मआलोचना गरेनन्। त्यसमाथि 5 वर्षका लागि 2/3 निकटको सरकार गुमेको कार्यकर्तालाई दुःख लागेको छ। माधवराज पाण्डे चिताउने हो। जब जसलाई उसले देशी विदेशी दलालहरू भन्थे, यो दलालहरूकै कारणले यो प्रजातन्त्रले 5 वर्ष टिक्न सकेन। वास्तवमा जनताको लागि जबसम्म 5 वर्षसम्म एकाधिकार रूपले शासन गर्ने अवस्था जबसम्म आउँदैन तबसम्म बहुदलीय जनवादलाई चाहिँ सञ्चालन गर्ने प्रक्रियामा अवरोध आएकै हुन्छ। एमालेले नेताको व्यवस्थापनका लागि झण्डै 1 महिना अघि विधान अधिवेशन गरेर निर्माण गरेको विधान पनि संशोधन गरेको छ। सर्वसम्मत नेतृत्व चयनका लागि कार्यकर्ताले दबाब दिएको भनिए पनि पूर्व माओवादी माधव नेपाल खेमा छाडेर एमालेमै रहेका र संस्थापनकै अनेक समूहको व्यवस्थापनका लागि विधान संशोधन गरिएको कार्यकर्ता स्वयंले पनि बुझेका छन्। गुडको मूल्य तिरेर संख्या विस्तार गर्ने शैलीलाई हतोत्साहित र अन्त्य गर्नुपर्छ भन्ने मदन भण्डारीको भावनासँग पनि एमालेको पछिल्लो निर्णय समेत मेल खाँदैन। एमालेका अर्का कार्यकर्ता जयश्वर चाबागाई आफ्नो गुनासो यसरी पोख्छन्। मदन भण्डारी स्वच्छ र पवित्र दिलको कम्युनिस्ट पार्टीको आस्था र विश्वास अथवा मान्यता हुनुहुन्थ्यो। उहाँ छन्जेरी पार्टी सफल भयो, लाइनमा पनि आयो, कार्यकर्ता नि त्यसमा हिँडे। अब जब आश्रित उहाँको अन्त्य भयो त्यहाँ ढुङ्गा, त्यसपछि समय पनि बदलियो, त्यही अनुसार हुने जाने। एमालेले 10औं महाधिवेशनको उद्घाटनका लागि नारायणी नदी किनार चयन गर्दा धेरैले ठानेका थिए ऊ आफ्ना नेता भण्डारीको पथ प्रदर्शक बाणीहरूलाई अनुसरण गर्ने क्रममा छ। तर संगठन निर्माणकै लागि भण्डारीकै आदर्श विपरीत निर्णय गरेर एमालेले उनको सिद्धान्तलाई तिलाञ्जली दिनका लागि नारायणी नदी किनार रोजेको त होइन भन्ने संशय पैदा भएको छ। रेडियो कान्तिपुरका लागि के सुलामी छाने, चितवन। नेकपा एमाले 10औं महाधिवेशन विशेष। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। कांग्रेसको 40 जिल्लामा नयाँ नेतृत्व चयन भइसक्दा पार्टी सभापति शेरबहादुर देउवा समूहको वर्चस्व देखिएको छ। 13औं महाधिवेशनमा जिल्ला नेतृत्वमा कमजोर देखिएको देउवा समूहले प्रारम्भिक नतिजामा अग्रता लिएको हो। देउवा समूहका 23 जना र पौडेल कोइराला समूहका 17 जना सभापति चुनिएका छन्। 13औं महाधिवेशनमा तत्कालीन संस्थापन पक्ष पौडेल सिटौलाले 55 जिल्लामा नेतृत्व जित्दा देउवा समूह 22 जिल्लामा सीमित भएको थियो। प्रदेश 1 का इलाम, पाँचथर, ताप्लेजुङ र ओखलडुङ्गामा देउवा समूह र भोजपुर, सङ्खुवासभा, खोटाङ र तेह्रथुममा पौडेल कोइराला समूहका नेता सभापतिमा निर्वाचित भएका छन्। झापामा पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला पक्षीय देवमान थेपे र प्रवक्ता विश्वप्रकाश शर्मा पक्षीय राम कटेल बीच प्रतिस्पर्धा भएको छ। झापा र उदयपुरमा मतगणना जारी छ। थेपेलाई पौडेल कोइराला पक्षले पनि सहयोग गरेको छ। मोरङ र सुनसरीमा आइतबार अर्थात् आज तथा धनकुटा र
सोलुखुम्बुमा बुधबार निर्वाचन तय भएको छ। बागमतीका नुवाकोट र दोलखामा पौडेल समूह र रामेछापमा देउबा समूहले जिल्ला नेतृत्व जितेका छन्। नुवाकोटमा पौडेल समूहकै रमेश महत र जगदीश नरसिंह सिंह केसी बीच प्रतिस्पर्धा भएको थियो। देउबा समूहका प्रकाश शरण महतको सहयोगमा रमेश निर्वाचित भएका छन्। केन्द्रमा फरक समूहमा भए पनि नुवाकोटको राजनीतिमा महत दाजुभाइ रामशरण तथा प्रकाश शरण एक ठाउँमा हुने गर्छन्। काभ्रे प्लाञ्चोक र धादिङमा मतगणना भइरहेको छ। काठमाडौँ र भक्तपुरमा आज निर्वाचन हुँदैछ। ललितपुरमा सभापतिका लागि आज पुनः मतदान हुनेछ। चितवन, मकवानपुर, सिन्धुली, सिन्धुपाल्चोक र रसुवामा निर्वाचनको मिति तय गरिएको छैन। वरिष्ठ नेता पौडेलको गृह जिल्ला गण्डकीमा देउबा समूहले 5 जिल्लामा नेतृत्व हत्याएको छ। स्याङ्जा, लमजुङ, मनाङ, म्याग्दी र पर्वतमा उक्त समूहका सभापति निर्वाचित भएका छन्। गोर्खा र मुस्ताङमा पौडेल समूहले जित हात पारेको छ। आज बाँके र बर्दियामा पनि निर्वाचन हुँदैछ। कपिलवस्तु र गुल्मीमा निर्वाचनको मिति अझै तय भएको छैन। कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन भेटिएका मुलुकबाट आएका वा शंकास्पद व्यक्तिलाई 15 दिन क्वारेन्टिनमा अनिवार्य राख्न विज्ञले सुझाव दिए पनि सरकारले यसबारे निर्णय लिएको छैन। दक्षिण अफ्रिकामा गत मंगलबार नयाँ भेरिएन्ट B1.1.529 पुष्टि भएको थियो। नयाँ भेरिएन्टमा डेल्टा भन्दा बढी जोखिम देखिएकाले प्रभावित मुलुकबाट आउनेलाई अनिवार्य क्वारेन्टिनमा राख्न विज्ञको सुझाव छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले त्रिभुवन विमानस्थलबाट हेल्थ डेस्कलाई सतर्क रहन समेत भनेको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले नयाँ भेरिएन्ट देखिएका मुलुकबाट नेपाल आएकालाई क्वारेन्टिनमा राख्ने विषयमा कुनै निर्णय भइ नसकेको बताउनु भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। सरकारले लागू गर्ने जुनसुकै नीतिको पहिलो लाभग्राहीका रूपमा सर्वसाधारणलाई हेरिन्छ। राज्यलाई फाइदा पुग्ने कतिपय अवस्थामा सर्वसाधारण उपभोक्तालाई दोस्रो प्राथमिकतामा पारेर पनि नीति नियम ल्याइन्छ। तर चालु आर्थिक वर्ष 2078-79 को आर्थिक ऐनमा भएको एउटा व्यवस्थाले राज्य र सर्वसाधारणलाई सोझै मर्कामा पारेर सीमित उद्योगी व्यवसायलाई फाइदा पुर्याइरहेको छ। सरकारले यस वर्षको आर्थिक ऐन मार्फत फलामे छट जस्ता सामग्री उत्पादनका लागि कच्चा पदार्थका रूपमा प्रयोग हुने सन्ज आइरन र स्क्रब आइरनमा भन्सार शुल्क पूर्ण रूपमा छुट दिने व्यवस्था गर्यो। कर सम्बन्धी यस्तो नीति लागू गर्दा स्वदेशी फलाम तथा स्टिल उद्योगको प्रवर्धन हुने र उपभोक्ताले पनि सस्तो मूल्यमा सामान पाउने सरकारी बनाए थियो। तर यो व्यवस्थाको नतिजा भने ठिक उल्टो देखियो। पहिलो 2 महिना अवधिमा एकातिर राज्यले करोडौं राजस्व गुमाएको छ भने अर्कोतिर उपभोक्ताले फलाम तथा स्टिलका सामग्रीको खरिदमा महँगो मूल्य तिर्न बाध्य छन्। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। विश्वमा कोरोना भाइरस संक्रमण बिस्तारै कम हुँदै गएको समयमा अफ्रिकामा नयाँ भेरिएन्टको कोरोना संक्रमणले फेरि विश्व तरङ्गित भएको छ। ओमिक्रोन नाम दिएको सो भेरिएन्टको भाइरस संक्रमण द्रुत गतिमा हुने भन्दै विश्व स्वास्थ्य संगठन WHO ले सावधानी अपनाएको छ। यसले निम्त्याउने स्वास्थ्य समस्या हालसम्म यकिन भइन सकेको भनिए पनि अमेरिका, बेलायत, युरोपियन युनियन, जापान, अस्ट्रेलिया लगायतले अफ्रिकासँगको यात्रा प्रतिबन्ध लगाउन सुरु गरिसकेका छन्। यसै सन्दर्भमा छलफल गर्न सरकारले पनि आज CCMC को बैठक बोलाएको छ। Based upon the information that we have, particularly from South Africa. विशेष गरी दक्षिण अफ्रिकाबाट WHO लाई प्राप्त सूचना अनुसार भेरिएन्ट अफ कन्सर्नको B1.1529 भाइरस अत्यन्त संक्रामक रहेको छ। त्यस्तै धेरै संख्यामा यसको स्वरूप परिवर्तन भएकाले अत्यन्त खराब अवस्था आउन सक्ने हामीले जानकारी पाएका छौं। विश्व स्वास्थ्य संगठन अन्तर्गतको आकस्मिक स्वास्थ्य कार्यक्रमकी प्रमुख डाक्टर मारिया भ्यान केरभोरले भने जस्तै ओमिक्रोन फैलिने क्रम तीव्र बनिरहेको छ। यही नोभेम्बर 24 मा अफ्रिकामा पुष्टि भएको सो भाइरस संक्रमण विशेष गरी दक्षिण अफ्रिका सहित हङकङ तथा इजरायलमा पुष्टि भइसकेको छ। ओमिक्रोनको संक्रमणबाट बच्न भन्दै अमेरिका र युरोपियन युनियनले अफ्रिकासँगको यात्रामा प्रतिबन्ध लगाउने घोषणा गरिसकेका छन्।
आफ्नै नागरिक भए पनि तत्कालका लागि मुलुक प्रवेश गर्न नदिने बेलायतले घोषणा गरिसकेको छ। जापानले दक्षिण अफ्रिकाबाट आफ्नो मुलुक प्रवेश गर्नेलाई 10 दिन क्वारेन्टिनमा बसी सो अवधिमा कम्तीमा 4 पटक कोरोना परीक्षण गर्नुपर्ने घोषणा गरेको छ। भारतले अफ्रिकाको बोत्सवाना तथा हङकङबाट आउनेलाई अनिवार्य परीक्षण गर्न निर्देशन दिएको छ। इरानले अफ्रिकाका 6 मुलुकलाई आफ्नो मुलुक प्रवेशमा प्रतिबन्ध लगाइसकेको छ। ब्राजिलले समेत अफ्रिकाबाट आउनेलाई प्रतिबन्ध लगाइसकेको छ। उता अस्ट्रेलियाले अफ्रिकाका विभिन्न 9 मुलुकबाट आफ्नो मुलुकमा हुने उडानलाई 14 दिन निलम्बनमा राखेको छ। ओमिक्रोन तीव्र गतिमा फैलिने कारण स्वास्थ्य महामारी फैलाउन सक्ने भन्दै सावधानी अपनाउन संयुक्त राष्ट्रसंघ अन्तर्गतको UN पब्लिक हेल्थ बडीले विज्ञप्ति जारी गरेको छ। तथापि संक्रमण देखिएको केही दिन मात्र भएकाले यसबाट पर्ने असरका लागि अझै केही साता कुर्नुपर्ने WHO ले जनाएको छ। बेलायतका एकजना स्वास्थ्य अधिकारीले हाल प्रयोगमा आएको कोरोना विरुद्धका खोप ओमिक्रोन नियन्त्रणका लागि प्रभावकारी नहुने भन्दै विकल्प सोच्न चेतावनी दिएका छन्। दक्षिण अफ्रिकामा 24% मात्र कोरोना विरुद्धको पूर्ण मात्राको खोप लगाएका कारण संक्रमण तीव्र गतिमा फैलन सक्ने जनाइएको छ। उता अमेरिकाका संक्रमणजन्य रोग प्रमुख एन्थोनी फाउसीले अफ्रिकामा संक्रमणले रातो झण्डा देखाए पनि खोप लगाएका बिरामी भने गम्भीर नहुने दावी गरेका छन्। ओमिक्रोनको कारण देखाउँदै आफ्नो मुलुकसँगको उडानमा प्रतिबन्ध लगाएको भन्दै दक्षिण अफ्रिकाका स्वास्थ्य मन्त्री जो फाल्हाले विश्व स्वास्थ्य संगठन अन्तर्गतको स्वास्थ्य मापदण्डको अवज्ञा गरेको आरोप लगाएका छन्। त्यस्तै दक्षिण अफ्रिकी मेडिकल संघकी अध्यक्ष एन्जेलिक्यु कोइट्जले यात्रामा प्रतिबन्ध लगाउने निर्णय अपरिपक्व भएको जनाएकी छन्। ओमिक्रोनकै कारण विश्व शेयर बजार समेत ओह्रालो लागेको छ। संक्रमण जोखिमको कारण देखाउँदै जेनेभामा हुन लागेको विश्व व्यापार समूह WTO को सम्मेलन समेत स्थगित भएको छ। विश्व सामान्य अवस्थामा फर्कँदै गरेको अवस्थामा स्थगित भएको यो पहिलो कार्यक्रम हो। सम्मेलनको अर्को मिति तोकिएको छैन। ओमिक्रोनको संक्रमण फैलिने क्रम तीव्र बनेसँगै यता नेपालले समेत सावधानी अपनाउन पहल गरेको छ। हाल अफ्रिकाबाट आउने सबैलाई अनिवार्य क्वारेन्टिनको व्यवस्था गरिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। अफ्रिकाबाट नेपालमा सीधा उडान नभएकाले प्रत्यक्ष जोखिम नभए पनि त्यहाँबाट अन्य मुलुक ट्रान्जिट बनाई नेपाल प्रवेश गर्नेहरूले संक्रमण सार्न सक्ने भएकाले क्वारेन्टिनको व्यवस्था गरिएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी बताउँछन्। नयाँ भेरिएन्टका रूपमा पुष्टि भएको 3.1.1.529 अलि संक्रामक छ भनेर देखिएको छ। सरकारले गर्ने तयारीहरू भनेको अन्तर्राष्ट्रिय नाकाहरूबाट प्रवेश गर्ने व्यक्तिहरूको निगरानी बढाउनु पर्ने कुराहरूमा हामी केन्द्रित रहेर काम गरिरहेका छौँ र हामी कहाँ भइरहेको भेरिएन्टहरू कस्तो खालको छ, नयाँ भेरिएन्ट आयो आएन के छ भन्ने कुराहरूको हामीले विभिन्न निकायहरूसँग राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला विश्व स्वास्थ्य संगठनको सहकार्यमा समन्वयमा अरू देशहरूमा नमुनाहरू पठाएर सिक्वेन्सिङ गर्ने कामहरू गरिरहेका छौँ। साथै सीमा नाकाबाट प्रवेश गर्ने मध्ये शंकास्पद व्यक्तिको नमुना परीक्षण गरी जिन सिक्वेन्सिङलाई तीव्रता दिइने डाक्टर अधिकारीको भनाइ छ। पछिल्लो समय नेपालमै नमुना परीक्षण ल्याब जडान भएकाले विदेशमा परीक्षणका लागि पठाउनु पर्ने झन्झट हटेको जनाइएको छ। यसैबीच कोरोना संक्रमणको पछिल्लो अवस्था र सो विरुद्धको रणनीति तय गर्नका लागि कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्र CCMCC को बैठक आइतबार बस्ने भएको छ। बैठकमा अफ्रिकामा देखिएको ओमिक्रोन भाइरसको संक्रमणबाट बच्ने उपायका बारेमा छलफल गरिने CCMCC ले जनाएको छ। रेडियो कान्तिपुरका लागि BBC को सहयोगमा रमेश दुलाल। कान्तिपुर सविस्तार। अब खेल प्रसंग आइसिसी महिला T20 विश्वकप एसिया छनौटको अन्तिम खेलमा नेपालले आज आयोजक UAE विरुद्ध प्रतिस्पर्धा गर्दैछ। दुबईको आइसिस एकाडेमी राउन्डमा हुने खेल बिहान 11:15 बजे सुरु हुनेछ। ग्लोबल छनौटमा स्थान बनाउन नेपाल आजको खेल जित्नै पर्ने दबाव छ। 6 राष्ट्र सहभागी प्रतियोगितामा एक राष्ट्रले मात्र ग्लोबल छनौटका लागि स्थान सुरक्षित गर्नेछ। अङ्क तालिका अनुसार लगातार 4 खेल जित्दै UAE 8 अङ्क सहित शीर्ष स्थानमा छ। उसले नेपाल विरुद्ध खेल्नु पर्नेछ। यता नेपाल र हङकङले 4 मध्ये 3 खेल जित्दै समान 6 अङ्क जोडे पनि नेट रन रेटमा भने नेपाल अगाडि छ। ग्लोबल छनौटको सम्भावना कायमै राखेको हङकङले अन्तिम खेल आजै कुवैत विरुद्ध खेल्नेछ। अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका सहित मुलुकभर सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 21 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:34 भयो भने सूर्यास्त भरे साँझ 5:08 हुनेछ। हवस् त यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि साथी सन्तोष र म दिवा बिदा माग्छौँ। नमस्कार।